हेलो, जय मसीह एभ्रीवन। म सोमी दिदी आज फेरि पनि तपाईँहरूको अगाडि एउटा नयाँ क्राफ्ट लिएर आएको छु। आई एम सो एक्साइटेड है। सो मलाई थाहा छ कि तपाईँहरू पनि एक्साइटेड हुनुहुन्छ। लेट्स स्टार्ट। तपाईँहरूलाई यो क्राफ्टको लागि के चाहिने पर्ने हुन्छ? कलर पेपर सोच्दै होला कतिले, सोमी दिदी मेरोमा त कलर पेपर छैन। डोन्ट वरी, तपाईँलाई यु क्यान युज व्हाइट पेपर अल्सो। तपाईँले व्हाइट पेपर पनि युज गर्न सक्नुहुन्छ, तर व्हाइट पेपरको लागि तपाईँलाई के चाहिन्छ? कलर। ओके, यदि तपाईँले युज गर्नुहुँदैछ कलर पेपर, तपाईँलाई कलरको निड छैन। ओके, अब सेकेन्डमा चाहिन्छ सिजर। सिजरको बादमा चाहिन्छ सधैँ युज गरिरहेको पेन्सिल अनि ब्ल्याक मार्कर। इफ मार्कर छैन भने यु क्यान युज तपाईँले अरू ब्ल्याक पेन, ब्लू पेन, रेड पेन, पिङ्क पेन, धेरै कुराहरू तपाईँले युज गर्न सक्नुहुन्छ ल। अनि त्यसको बादमा पञ्चिङ मसिन। तपाईँकोमा पञ्चिङ मसिन छैन भने इट्स ओके, के पनि छैन। अनि थ्रेड, थ्रेड चाहिन्छ। नानीहरू तपाईँलाई थाहा छ आज हामीले केसको बारेमा क्राफ्ट गर्दैछौँ, कुन चाहिँ विषयमा? ओबे। ओबेको सुन्दाखेरि कतिपल्ट इजी लाग्छ, तर हाम्रो डे बाई डेको लाइफमा हामीलाई यो अनुसार हिँड्नमा हामीलाई धेरै गाह्रो पर्छ। जस्तै मम्मीले भन्नुभयो, अब यो टाइम चाहिँ पढ्ने टाइम हो, तिमीहरू त्यो टिभी बन्द गर, अब गेम खेल्नु बन्द गर। तर त्यो टाइम के लाग्छ? धेरै गाह्रो पर्छ। आफूलाई के लाग्छ? म गर्दिनँ, मलाई पढ्नु मन छैन, मलाई टिभी हेर्नु मन छ, मलाई गेम खेल्नु मन छ। तर आमा बुवाको आँखा पालन गर्नु, ओबे गरेर हिँड्न हामीलाई धेरै गाह्रो पर्छ। प्यारेन्ट्सको मात्र होइन, तर हामीलाई बनाउनु हुने हाम्रो परमेश्वरको पनि हामीलाई ओबे गर्नु धेरै गाह्रो पर्छ। जस्तै परमेश्वरले भन्नुभएको छ झुट नबोल्नु, तर हामीलाई झुट बोल्नु मनपर्छ, फाइटिङ गर्नु मनपर्छ, झगडा नगर्नु, तर हामीलाई साथीहरूसँग गएर फाइट गर्नु मनपर्छ। धेरै यस्तो कुराहरू छन्, तर परमेश्वरको वचनले भन्नुभएको छ हामीले परमेश्वरको अनि हाम्रो प्यारेन्ट्सको हामीले सधैँ ओबे गर्नुपर्छ। किनभने हामीलाई प्यारेन्ट्सले, परमेश्वरले हामीलाई माया गर्नुहुन्छ, त्यसै कारण हामीले पनि उहाँलाई माया गरेको कारणले गर्दा उहाँहरूको हामीले ओबे गर्न एकदमै जरुरी छ। लेट्स स्टार्ट है। तपाईँले लिनुपर्ने हुन्छ कि ओके कि लिए, अनि तपाईँको पिस अफ पेपरमाथि तपाईँले राख्नुहोस्। राखेर यो अनुसार यही सेपमा तपाईँले पेन्सिलले यसलाई ड्र गर्नुपर्ने हुन्छ। ड्र गर्दाखेरि कस्तो सेप हुन्छ? यस्तो हुन्छ। अनि त्यसको बादमा तपाईँले सिजरलाई लिएर यसलाई सिजरले तपाईँले मजाले धेरै कट गर्नुहोस् है। काटेर काट्नुको बादमा तपाईँको कस्तो हुँदोरहेछ? यस। अनि यस्तो तपाईँले केको पिस, तपाईँले थ्री पिस बनाउनु पर्ने हुन्छ। ओके, अनि मैले यो माथि चाहिँ मैले लेखिदिएँ ह्याप्पी वे। जब मैले मेरो बाबा आमाको, मेरो प्यारेन्ट्सको ओबे गर्छु अनि परमेश्वरको ओबे गर्छु, त्यति बेला म एकदमै खुसी साथ, ह्याप्पी साथ म गर्छु भनेर मैले यहाँ लेखेको छु। यु क्यान डु अल्सो है, तपाईँले यहाँ लेख्न सक्नुहुन्छ। अनि त्यसरी नै पिस अफ पेपर लियो, अनि पिस अफ पेपर लिएर तपाईँले ड्र गरे। सो मैले अब के ड्र गरेछ? यस, मैले ड्र गरिदिएँ बादल बादल जस्तो छ, क्लाउड क्लाउड जस्तो छ। यु क्यान, तपाईँले आफ्नै सेप तपाईँले गर्न सक्नुहुन्छ। अनि मैले यसलाई काटिदिएँ है, काट्दाखेरि मैले यस निकालिदिएँ, यस्तो मैले लेखिदिएको छु। आई क्यान ओबे, म एकदम ओबे गर्न सक्छु मैले लेखिएको छु है। अनि तपाईँले यो यस्तो तपाईँले दुईवटा मैले यहाँ बनाउनु थ्री पिस तपाईँले लिएर पञ्चिङ मसिन उठाएर तपाईँले के गर्नुपर्ने हुन्छ? यहाँबाट तपाईँले पञ्च गर्नुपर्ने हुन्छ। यदि तपाईँको पञ्चिङ मसिन छैन भने तपाईँले कुनै पनि चिजले तपाईँले यहाँबाट तपाईँको होल बनाउन सक्नुहुन्छ है। अनि तपाईँले टर्न बाई टर्न ए वान एक तपाईँले यसलाई पनि होल गर्नुहोस् है, यसलाई पनि होल बनाउनुहोस् है। तपाईँले थ्री पिसलाई तपाईँले होल बनाइसकेर तपाईँले ट्रेड लिनुहोस्,
जबकि है मैले यहाँ लेखिदिएको छु आई क्यान ओबे यस अनि अर्को पञ्चकीमा मैले तपाईँले यसरी लेख्नु पर्ने हुन्छ यहाँ मैले लेखेको छु अल द वे म ओबे गर्न सक्छु ह्याप्पी वे अनि राइट वे तपाईँले यसरी तपाईँले एक एकवटा कीमा तपाईँले लेख्न सक्नुहुन्छ यु क्यान राइट एनिथिङ तपाईँले के के लाग्छ कस्तो तरिकाले म ओबे गर्न सक्छु भनेर तपाईँलाई लाग्छ भने तपाईँले यहाँ लेख्न सक्नुहुन्छ ओके अब यो टाइम तपाईँहरूको छ है मिस्टर फ्लक राम्ररी गर्नुहोस् म भन्दाखेरि पनि सुमी दिदी भन्दाखेरि पनि हामी गर्नुहोस् ओके थ्याङ्क यू बाई बाई लभ यु